안녕하세요. सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा झैं इपिएस टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ मैले इपिएस 2025 बुकको चाहिँ च्याप्टर 9 को छङ्मुनमा लिएर उपस्थित भइसकेको छु। ल आउनुहोस् आजको लेसन सुरु गरौँ। आजको लेसनको टाइटल चाहिँ रहेको छ हानगुक हिने शिक्षा कोरियनहरूको खाना भनिरहेको छ। भनेको छ हानगुक सारामधुरुन भनेको चाहिँ कोरियनहरू चाहिँ छुरो प्राय फाप भात खुक सुप फान्छानुरो सहायक परिकारको रूपमा खुसङ थोइन समावेश गरिएको शिक्षारुल हाम्निदा खाना खान्छन्। फाबुन भात चाहिँ हानगुक सारामधुरे कोरियन मान्छेहरूको छुसी गुरो मुख्य खानाको रूपमा साल्लो छिस्सुम्निदा चामलद्वारा बनाइन्छ। खुगुन सुप चाहिँ खुङमुरी इन्नुन झोल रहेको उम्सिगुरो खानाको रूपमा थैन्जान खुकिना थैन्जान भटमासको सुप अथवा मियखुक सामुद्रिक लेउबाट बनेको सुप थुङ आदि थायाङहान विभिन्न किसिमका छोङन्युगा सुम्निदा प्रकारहरू चाहिँ हुन्छन्। फान्छानुन सहायक परिकारमा चाहिँ खिम्छिना खिम्छी अथवा नामुल वा खाच्छी टुसा उम्रेका कुरा जस्तै फाबे खतुर्य भनेको भातमा सँगै राखेर मङ्नुन उम्सिग्रो खाना खाइने खानाको रूपमा हाम्के शिक्षा हानन सँगै खाना खाने सारामदुल गाने मानिसहरू बीच नानुव बाँडेर मङ्नुन गसी इल्बान्ज गिम्दा खाइने कुरा चाहिँ उनीहरूको साधारण पहिलो नियम हो। सिक्ताङेस शिक्षा हाल्थेनन् रेस्टुरेन्टमा खाना खाँदा चाहिँ फोथोङ प्राय फान्छानी सहायक परिकार अथवा डिसेसहरू चाहिँ मुरियो निशुल्क रूपमा छेगोङ थोइमिदा उपलब्ध हुन्छ। हानगुक सारामधुरुन कोरियन मान्छेहरू चाहिँ खाजोक्वा हाम्के परिवार सँगसँगै शिक्षा हानन गसल खाना खाइने कुरालाई चाहिँ छुङ्ग्यो हागे महत्त्वपूर्ण कुराको रूपमा सेङ्गा खाम्य उनीहरू चाहिँ त्यो कुरालाई महत्त्वपूर्ण कुराको रूपमा चाहिँ सोच्छन् र हाम्के उम्सिकुल नानन गसल सँगै खाना बाँड्ने कुरालाई चाहिँ सोजुङी यगिम्निदा भनेको चाहिँ एकदम मूल्यवान ठान्दछन्। अर्को प्याराग्राफमा जाउँ। छोइगोनेनन् हालसालै अथवा अहिले चाहिँ वेसिगी छुङ्गा हामेन्स बाहिर खाना खाने चलन बढ्दै गएर थायाङहान उम्सिगुल विभिन्न खानाहरूलाई छेगोङ हानन उपलब्ध गराउने सिक्ताङी रेस्टुरेन्ट माना झिगो बढ्दै गएर फेनहुइरुल उहे सहजताको लागि सुविधाको लागि खियोस्कु भनेको चाहिँ मानव रहित स्वचालित प्रणाली यहाँ देखाएको छ नि यो खियोस्कुलाई चाहिँ सायुङ हाय प्रयोग गरेर उम्सिगुल खानेकुरालाई छुमुन हानन अर्डर गर्ने खागेगा रेस्टुरेन्ट अथवा पसलहरू चाहिँ नरनागु स्मिदा बढ्दै गइरहेका छन्। खियोस्क चाहिँ इयोङ हामेन यो कियोस प्रयोग गर्यो भने थुखिरुनुल थोङी भनेको टच स्क्रिन मार्फत मेनुलाई खानाको मेनुलाई सन्थेक हागो छनौट गर्न सकिने र खेल्चे काजी भुक्तानीसम्म हान बने एकै पटकमा हाल्सु हिस्स गर्न सक्ने भएर मेउ फ्यल्ली हामीले त ज्यादै के त सहज हुन्छ। खियोस्कुरुल इयोङ हानन कियोसलाई चाहिँ प्रयोग गर्ने फाङबबुन विधि तरिका चाहिँ खान्दा निम्ति त सरल छन्। ओनहानन मेनु वा चाहेको खानाको मेनु र खेस्सु त्यसको चाहिँ सङ्ख्या अनि ओप्सनल सन्थेखानु अप्सन चाहिँ छनौट गरिसकेपछि खेल्चे बटनुल भनेको खेल्चे भुक्तानी गर्ने बटनलाई नरुगो थितेर खादुना मोबाइल खेल्चे रुल थङ्गे कार्ड एटिएम कार्ड अथवा मोबाइल भुक्तानी मार्फत खेल्चे हामेन भुक्तानी गर्यो भने थैम्निदा हुन्छ। छुमुनी वाल्यो थैम्यन अर्डर चाहिँ पुरा भयो भने यङसुचुङी छुल्यक थैम्निदा बिल अथवा रसिद चाहिँ प्रिन्ट भएर आउँछ। ल अगाडि जाउँ। खियोस्कुरुल इयोङ हामेन यो खियोस भन्ने प्रणालीलाई प्रयोग गर्यो भने मेनुरुल छासै मेनु खानाको मेनुलाई छासै भनेको डिटेल्ली अथवा विस्तृत रूपमा भन्न खोजेको डिटेल्ली चाहिँ फुलसुइक्यो देख्न सक्ने हेर्न सक्ने र छुमुनुल अर्डर चाहिँ पारुगी हाल्सिसम्दा छिट्टो गरी चाहिँ गर्न सकिन्छ। खियोस्कु थक्पुने कियोस्कको कारणले सारामदुरी मानिसहरूले खानफ्यान हागे सजिलैसँग ओम्सिगुल छुमुन हाल्सु के थयसम्दा खानालाई चाहिँ अर्डर गर्न सक्ने के त भएका छन् भनेर चाहिँ यसरी चाहिँ पाठ 9 को चाहिँ छङ्मुनाहरू रहेको थियो। आजको लेसन यति नै रहेको जानकारी गराउँदै